समाज सेवा को नाम में जो मई खाने भाड़ा थापिएका थे ती अहिले फुटेका ती घोप्टिएका कुरामा फेरि सामाजिक सञ्जाल स्तरमा मेरो वाहवाही भएको फिल गरेको छु। त्यो थुकेको थुक चाट्नेहरुको कृतज्ञता हो। हामीले पनि झुकेर त्यो बाटो पर्दाखेरि त्यो इनोसेंट बच्चाको चाहिँ मुख हेर्दा केही दक्षिणा गर्नै पर्ने हाम्रो संस्कार समेतले जापानमा काम गर्ने एकजना साथीको नाममा हामीले पनि 5000 रुपैयाँ दिएर त्यो नानीको न्वारनमा पुग्नु भएको थियो। न्वारन अगाडि नै हामीले पनि डोनेसन गरेका थियौँ। पहिलो मान्छेले दिएको डोनेसन दोस्रो मान्छेको लागि जो थियो तेस्रो मान्छेले लियो भने त्यसमा म जिम्मेवार छैन। कि म हुँ भन्ने युट्युबरहरू पनि त्यसमा संलग्न थिए। उनीहरूले केही हजार दिएर चाहिँ केही लाख कमाउने लगानी गरेका थिए। अब त्यो लगानी डुब्ने भएपछि उनीहरू हत्ता नपत्ता यो सेटिङमा म थिइनँ भन्ने पार्न ती समाजसेवी महिलालाई दुर्व्यवहार गर्ने गरेका छन्, केरकार गर्ने गरेका छन्। अब हिजो अस्ति ती कतिपय चाहिँ थोत्रो बाइक लड भनेर आइया आइया गर्दै फोटो खिचाउनेहरू अहिले चाहिँ कार ड्राइभ गर्दै कार ठोकाउँदै चिप्लिने जो गरेका छन्, बिल्डिङ हाले भन्ने सुनिएको छ। यहाँ केही नाटक छ, आफै बच्चा फाले होलान्, आफै टिप्दैछन्, फिल्म खेलाउँदैछन्, दुनियाँका पैसा चिलिम पार्ने दाउ हो भनेर म सामाजिक सञ्जालमा स्थापित भएको व्यक्तित्वले भनिसकेको छ। स्वास्नी कुटेर चाहिँ बाटामा ठडिएको एउटा विश्वकर्मा भेट्यो भने अचम्म वन मान्छे देखियो, वन सोकमा हो कि के हो भनेर जुन जू जस्तो बाटामा चलाउने गरेका छन्, त्यो लाइभ प्रसारण गर्ने गरेका छन्। त्यो यो चाहिँ प्रविधिको दुरुपयोग हो। लाखौँका क्यामेरा बेफाका मान्छेलाई देखाएर जुन चाहिँ नि यिनीहरूले आफ्नो औकात घटाएका छन् भन्ने लाग्छ। कतिपय मेम साहेबहरू पनि आफ्नै बच्चालाई चाहिँ अलपत्र पारेर नयाँ तैँले तन्नेरीसँग हिल्केसँग पहिला गएकाहरूको त्यही बच्चासँग पनि राजनीति गर्न पुगेका देखिएको थियो। के अरे भ्रष्टाचार इत्यादि छानबिन गर्ने भनेर चाहिँ नि आफै चाहिँ नि हिजो सुकेनास लागेकाहरू अहिले भुँडी ढल्काउने माडे जस्ता भएका छन्। मुकुन्द, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियाहरूमा। थ्याङ्क यू, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। दाईको मुखमा सरस्वतीले बास गरे हो कि अथवा दाईलाई इन्फर्मेसन थाहा भएर हो कि म पटक पटक सोध्ने गर्छु, पटक पटक तपाईँले भनेका कुराहरू तपाईँका भविष्यवाणीहरू चाहिँ सत्य साबित हुँदै गएका छन् होइन? किन यसरी सत्य साबित हुँदै गएका छन्? सडकमा बसेर जनस्तरमा काम गरेको 15-20 वर्षको हिस्ट्री छ मसँग। त्यसैले पानी कत्तिको तातो छ मलाई थाहा छ। म यही सडकको धुलो उडाउँदै हिँडेको, हिलो उसिट्याउँदै हिँडेको मान्छे हुनाले यो पछिल्लो समय पुनर्पुष्टि भएको कुरा चाहिँ समाजसेवाको नाउँमा जुन माई खाने भाँडाहरू थापिएका थिए ती अहिले फुटेका ती घोप्टिएका कुरामा फेरि सामाजिक सञ्जाल स्तरमा मेरो वाहवाही भएको फिल गरेको छु। दाइले जसलाई टोक्नुहुन्छ त्यसलाई सकाएर छोड्नुहुन्छ है? नसकुन्जेल छ टोके टोके गर्नुहुन्छ? अब टोक्ने नै त के भन्नु, मैले ताक्ने गर्छु प्रायः। मैले अब नाम लिएर भन्दा पनि हवाई फायर गर्ने त्यो ठिकै ठाउँमा निशाना लाग्ने गरेको छ। र खास गरी मेहनत गर्ने र लोकतान्त्रिक बन्दोबस्तका मान्छेहरूलाई म सम्मानै गर्छु, तिमीहरू निशानामा पर्दैनन्। र षड्यन्त्र गर्ने, अचानक आइलाग्ने त्यस्ता पानीका फोकाहरूलाई चाहिँ मैले फु गरेर फुटाउने गरेको छु। पछिल्लो समय अब देश विदेशमा हाम्रा किसानका जनताका छोरा गए, गरी खाने लेभलका मान्छे अलिअलि बाणी पनि खाने औकातमा गए र समाजसेवी चाहिँ भावना जनस्तरसम्म फैलिएको छ। अब त्यो विदेशतिर गरी खाएका मान्छेहरूको समाजसेवी भावनाको केही रकम कलम चाहिँ बाट बाटैमा के अरे भाडा थापेर ठगी खानेहरूको चाहिँ पोल खुलेको छ। विशेष गरी यो पछिल्लो समय भाइरल भएको कियर बाल गृह पुष्पा अधिकारी सम्मिलित यो विषयवस्तु चाहिँ फेक हो भनेर अहिले सामाजिक सञ्जालमा एकदम छाइ पनि रहेको छ। केही युट्युबरहरू गएर फेरि पैसा पनि फिर्ता मागे भन्ने कुरा पनि आयो होइन? तिनै गएर चाहिँ यो विषयवस्तुलाई भाइरल पनि बनाए सामाजिक सञ्जालमा, तिनैले सहयोगको वैरो पनि लगाइदिए अनि तिनै व्यक्तिले फेरि त्यो पैसा फिर्ता पनि मागे। यो विषयवस्तुमा दुर्गन्ध चाहिँ कहाँनिर आएको छ तपाईँलाई? त्यो थुकेको थुक चाट्नेहरूको कृतज्ञता हो।
हामीले पनि झुक्केर त्यो बाटो पर्दाखेरि त्यो इनोसेन्ट बच्चाको चाहिँ मुख हेर्दा केही दक्षिणा गर्नै पर्ने हाम्रो संस्कार समेतले जापानमा काम गर्ने एकजना साथीको नाममा हामीले पनि 5,000 रुपियाँ दिएर त्यो नानीको न्वारानमा पुग्नु भएको थियो। न्वारान अगाडि नै हामीले पनि डोनेसन गरेका थियौँ, तर त्यो हाम्रो दान दक्षिणा थियो, त्यो हामीले फिर्ता लिएनौँ। तर केही तपाईँसँगै गएका पुण्य गौतम त फिर्ता माग्न पुगेछ नि त आज। त्यही कचहरीमा उहाँ पनि माझा बिचमा रहनु भएछ। अब पहिलो मान्छेले दिएको डोनेसन दोस्रो मान्छेको लागि जो थियो, तेस्रो मान्छेले लियो भने त्यसमा म जिम्मेवार छैन। तर उहाँले भन्नुभए अनुसार त्यो हामीले लिएको होइन, अरू अरूले लेन देनमा चाहिँ म चाहिँ गिन्ती गर्ने काम गरेको भन्नुभयो। र खास गरी जुन जुन ती युट्युबरवालाहरू उद्योग खुले जस्तो गरेर हतार हतार दौडेका थिए, त्यो महिलाहरूले केही एउटी दुईटी महिलाहरूले बनाएको यत्रो नाटक 4-4 दिनसम्म चल्छ जस्तो मलाई लाग्दैन। यी मयौँ भन्ने युट्युबहरू पनि त्यसमा संलग्न थिए, उनीहरूले केही हजार दिएर चाहिँ केही लाख कमाउने लगानी गरेका थिए। अब त्यो लगानी डुब्ने भएपछि उनीहरू हत्ता नपत्ता यो सेटिङमा म थिइनँ भन्ने पार्न ती समाजसेवी महिलालाई दुर्व्यवहार गर्ने गरेका छन्, केरकार गर्ने गरेका छन्। होइन, त्यो प्रहरी प्रशासनै छैन, नेपालमा कानुनै छैन, राज्य नै छैन जस्तो गरेर तिनीहरू आफै पैसाको सहयोगको वैरो लगाएर बिटो थमाउन जाने आफै, अनि फेरि बिटो फिर्ता माग्ने पनि आफै, भोलि ती महिलाहरूले मेरो अपमान भयो, मलाई चाहिँ सार्वजनिक बेइज्जत भयो भनेर आत्महत्या गरिन् भने यसको जिम्मेदार को हुन्छ? त्यो सोच्न पनि नहुने, त्यो 14-15 बालबच्चाका लागि अत्यन्तै आवश्यक आमा तुल्य पुष्पा अधिकारीलाई प्रहरी प्रशासन राज्यभन्दा बढ्दा बाठो भएर ती चाहिँ नि सरदारहरूले जुन बढी केरकार गरेका छन् त्यो दण्डनीय छ। उहाँको चाहिँ नि कार्यक्षेत्रमा, उहाँको निजी निवासमा, उहाँले त्यो बालबच्चा जहाँ पालेको छ त्यो केयर सेन्टरमा ती अनधिकृत मान्छेहरूको त्यो प्रवाह रोकिनुपर्छ। प्रहरीले सुरक्षा मिलाउला, आवश्यक पर्दा उनीहरूले आफ्नो घरबाट फरार हुनुभन्दा प्रहरी तैनात गराउनु राम्रो हुन्छ। तर ती युट्युबरहरूको बाध्यता के पर्यो भने तिमीहरूले अहिले मात्रै होइन पहिल्यैदेखि नै यस्तै फेक कुरालाई चाहिँ नि ठुलो विषय बनाएर पैसा कमाउने गरेका रहेछौ। अब हिजो अस्ति ती कतिपय चाहिँ नि थोत्रो बाइक लड्यो भनेर आइया आइया गर्दै फोटो खिचाउनेहरू अहिले चाहिँ नि कार ड्राइभ गर्दै कार ठोकाउँदै चिप्लिने जो गरेका छन्, बिल्डिङ हाले भन्ने सुनिएको छ धेरैले हाले, ती मान्छेहरू चाहिँ हौ यस्तै भावनाको व्यापार गरेर इमोसनको कारोबार गरेर चम्केका थिए, मोटाएका थिए। तिनी अहिले आफ्नो पोल खोल्ने भएकोले ती त्यो पुष्प अधिकारी मात्रै नाटकमा छिन्, म त छैन भन्ने पार्न त दुर्व्यवहार गर्न गएका छन् एउटा फिल्मका चाहिँ नि बाल कलाकार वरिपरि। दोषी त ती युट्युबरहरू पनि त हुन् नि, जसले चाहिँ गएर त्यो बच्चा भेटियो भनेपछि 12 घन्टा पछाडि हेर्नुहोस् यही ठाउँमा बच्चा भेटिएको थियो भनेर कार्टुन खाली कार्टुन मात्रै ल्याएर भए पनि देखाएर चाहिँ भिडियो हिट बनाएर पैसा कमाउँदै थियो, युट्युबर पनि दोषी होइनन् र भने? त्यो काफी दोषी हुन्। मैले त्यो घटना सार्वजनिक भएकै दिन यहाँ केही नाटक छ, आफै बच्चा फाले होलान्, आफै टिप्दैछन्, फिल्म खेलाउँदैछन्, दुनियाँका पैसा चिलिम पार्ने दाउ हो भनेर म सामाजिक सञ्जालमा स्थापित भएको व्यक्तित्वले भनिसकेको छ। हजारौँ हजारले हेरिसकेका छन्, 100 कमेन्टहरू आएको छ। तैपनि उनीहरू गएर रियल देखियो भेटियो भनेर जुन चाहिँ नि जमानी बसे त्यो ठगी खाने भाडो उनीहरूले थापेका थिए, उनीहरूले कुनै क्रस चेक गरेनन्, प्रहरी प्रशासनलाई सोधेनन्, त्यत्तिकै त्यसलाई चाहिँ नि भाइरल गराउने काममा प्रयोग भएका ती युट्युबहरू अहिले हत्ता नपत्ता गरेर यो नाटकमा म छैन, मेरो लगानी फिर्ता लिऊ जो भनेका छन्, त्यो झन् ठुलो नाटकीय देखिन्छ। र यी युट्युबरवालाहरूको पनि जुन पैसा उनीहरूले उठाइरहेका छन् तिनीहरू मनी ट्रान्सफर कम्पनी होइनन्, तिनीहरू कुनै ब्याङ्क होइनन्, त्यत्रो चाहिँ पैसाको प्रवाह किन भइरहेको छ? उनीहरूको ब्याङ्क स्टेटमेन्ट लिनुपर्छ, उनीहरूको ब्याङ्क खाता चेक गरिनुपर्छ, उनीहरूले त्यहाँ 10,000 सहयोग गरेको देखाएर कति लाख चाहिँ नि पैसा लिइसकेका छन्, त्यो पैसा कति होल्ड गरिसकेका छन्। त्यसैले त्यो केही महिलाहरूले मात्रै बनाएको नाटक यति साह्रो चल्दैन, मास्टर माइन्डको रूपमा ती युट्युबहरूमाथि पनि छानबिन हुनुपर्छ। पहिला नि हामी सानो हुँदा कि तपाईँहरू नि सानो हुँदाखेरि रिस उठ्यो कि तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो कि त्यो जमानामा, अब यति बेला त रिस उठ्यो कि तेरो घरमा युट्युबर पसोस् भन्ने बेला आयो कि? त्यही त युट्युबहरूको चाहिँ नाम बिग्रेर गएको छ यस्तै कारणले गर्दा चाहिँ नि अरू इमान्दार तपाईँ जस्ता युट्युबरहरूको पनि नाम बेचिएको छ। यी केही युट्युबका नाममा न्यू मिडियालाई दुरुपयोग गरेर उर्तिपुर्तिमा संलग्न भएका झोलाभरि पैसा बोक्नेहरू अब यिनीहरूले गर्दा चाहिँ नि तपाईँको पेसा, तपाईँको लाइन नै प्रश्नको घेरामा उठेको छ। त्यसको चौथो अङ्ग नै तपाईँको पुरै त्यो जेब्रा क्रसिङमा क्यामेरा ठडाएर
तमासा त्यही त साधारण मान्छे एउटा चाहिँ नि ठेला गाडा चलाएर खान नदिनु भयो के स्वास्नी कुटेर चाहिँ नि बाटामा ठडिएको एउटा विश्वकर्मा भेट्यो भने अचम्म वन मान्छे देखियो वन सोकपा हो कि के हो भनेर जुन जू जस्तो बाटामा चलाउने गरेका छन् त्यो लाइभ प्रसारण गर्ने गरेका छन् यो यो चाहिँ प्रविधिको दुरुपयोग हो लाखौँका क्यामेरा बेफाका मान्छेलाई देखाएर जुन चाहिँ नि यिनीहरूले आफ्नो औकात घटाएका छन् भन्ने लाग्छ अब अहिले त दर्शकहरू पनि खालि त्यस्तै कुराहरू हेर्न चाहने अब मुकुन्द दाई जतिको एउटा भिजन भएको व्यक्ति जसले चाहिँ यी सामाजिक विकृतिको विरुद्धमा बोलिरहेका मान्छेको अन्तर्वार्ता लिएर हाल्दा चाहिँ यो युट्युबको यत्रो मात्रै रहेछ औकात भनेर उल्टो हामीलाई नै गाली गर्ने गर्छन् अनि यो न्यू मिडियामा मेन स्ट्रिमभन्दा परबाट पनि जनताले बोलेको पनि सुन्नुपर्छ भनेर लगभग एक्लै जुधेर स्थापित गर्ने व्यक्तित्व म हुँ तपाईँसँग बारम्बार भेट हुने गरेको छ यी सबै युट्युबमा पनि बिजनेस छ है मूलधारमा मेन स्ट्रिममा नसमेटेको बाहिरबाट पनि सत्य आउँछ है भनेर स्थापित गर्ने व्यक्तित्व हुँ सुरु सुरुमा यसरी जनताले बोल्न मिल्छ भन्ने कुरा थिएन पार्टीका प्रवक्ताहरू मात्रै बोल्ने गर्थे गणतन्त्र आइसकेपछि पनि यिनीहरूलाई बोल्न पाइन्छ भन्ने थाहा थिएन थाहा थिएन म त 47 सालदेखिको संविधानदेखि के अरे लोकतन्त्रदेखि नै वीरेन्द्रकै हुकुमअनुसार बोल्न थालेको मान्छे हो अघिल्लो बौद्धली व्यवस्था पनि इन्जोय गरेको मान्छे हो र सङ्कटकालमा बोले यहाँदेखि यतान बढिरहेको छु यो यो युट्युब जगतको चाहिँ एउटा चाहिँ हस्तीको रूपमा म एउटा मोरल किङको रूपमा छँदैछु तर अचानक आएका चाहिँ नि मेमोरी बोयहरू किङ भनेका छन् कोही मेमोरी किङ भनेर आएका छन् कोही नक्कली मेमोरी किङहरू कोही नक्कली पिएचडीहरू त्यहाँ पौखाजोरी खेलेका छन् दुइटै बेलुन फुटाइ फुटेका छन् यो नन इस्युलाई इस्यु बनाएका छन् र खास गरी युट्युबका दर्शकहरू चाहिँ अहिले सस्तो फोन बजारमा लाखौँ लाख आइपुगेको सबैले खरिद गरेको हुनाले त्यहाँ चाहिँ साधारण मान्छेले चाहिँ खान सुत्न ब्याउन नानी पाउन बाहेक केही देखेको छैन र कहीँ लाबारिस बच्चा भेटियो भने सबै त्यतै हेरिने कहीँ चाहिँ नि लाबारिस बच्चालाई आमा कुटेर खेदेर बच्चा बोकेर कुनै के अरे गीत गाउने गाइनेले नाटक गर्यो भने त्यही पैसा ओहिर्याउने यो चाहिँ सस्ता दर्शकहरू इमोसनमा जुन चलेका छन् उनीहरूले डिजाइन बुझ्दैनन् कार्यक्रम उत्पादन हुने भित्र पर्दाभित्रको सेटिङ बुझ्दैनन् आँसुको चाहिँ पर्दाले बाहिर छोपेपछि भित्र सत्य कस्तो लुकेको हुन्छ त्यो थाहा पाउँदैनन् तिनले चाहिँ नन इस्युमा लागेको हुनाले हामी जस्तालाई हाम्रा चाहिँ नि फ्यानको ताती हुनुपर्नेमा तथाकथित ह्याटरहरूको टोली होला तिनीहरूको कमेन्ट देख्दाखेरि त यस्तो लाग्छ कि मुकुन्द दाई चाहिँ नबुझ्ने मान्छे अरू मुकुन्द दाई बाहेक अरू भर्खरका मेमोरी किङहरू चाहिँ असाध्यै बुझ्ने मान्छे भर्खरका ती समाजसेवी भन युट्युबरहरू चाहिँ असाध्यै बुझ्ने मान्छे जस्तो लाग्छ कि जसले बढी पैसा खेलाउँछ त्यसलाई मानिन्छ अब पैसाको मुटु देखाउनेहरू त सबैभन्दा ठुलो समाज अर्काका पैसा झोलाभरि बोकेर बोकेको छु इत्यादि मेरो हातमा छ यो कसलाई थुपार दिनुपर्छ मेरो हातमा छ भन्नेहरू चाहिँ समाजले दरिद्र समाजले चाहिँ घाँस बाँस कपास र सहवास मैले भन्ने गर्छु त्यो घाँसकै तनावका मान्छेहरू चाहिँ पैसावालालाई पत्याउनु स्वाभाविक हो त्यो पैसाको रासमा माथि बसेर अग्ला देखेका हुन् हामी खाइ नखाई त्याग तपस्या गरेर पनि वर्षौँदेखि लगभग एक छाकी बसेर पनि समाजको लागि सोचेर सत्य बोलेर बर्बाद भएका मान्छेहरू हौँ र पछिल्लो तपाईँ हामीले जोडेको यो क्यारे कपनको त्यो बालगृह वाली मेम साहेबको नाटक पनि जुन पटाक्षेप भएको छ हामीले त्यो सुरुवातकै दिनदेखि भने जस्तै गरेर सार्वजनिक भएको छ र यो चाहिँ बुढीमरी भन्दा पनि कालपल्के जस्तो यी सबै चाहिँ नि नक्कली समाजसेवीहरूको सोसियल अडिट गरेर सबैलाई चाहिँ नि यो छानबिनको कसीमा उतार्नु नाटक मञ्चन त तपाईँको सबैले गर्छन् नि कति कति अब नेताहरूले पनि ठगेकै छन् होइन जनतालाई ठगेकै छन् यहाँ केही मान्छेले रङ्गशाला बनाउँछु भनेर पनि अरबौँ उठाउन खोजेकै छन् अब त्यो 2-4 लाख रुपियाँ उठाउँदैमा तिनलाई त्यति साह्रो ऱ्याखराख्ती पार्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन प्रहरी प्रशासन हुँदाहुँदै कानुन हातमा लिएर एउटा युट्युब छ भन्दैमा त्यत्तिकै न्यु खोज्नु अर्काका घर दलानभित्र छिर्नु त्यो अनधिकृत हो आवश्यक पर्यो भने सरकारले छानबिन गरीमा आफै गर्छ सुरक्षा दिनुपर्दा आफै तिर्छ के अरे आफै सुरक्षा दिन्छ सरकारभन्दा ठुलो भयो तर यहाँ चाहिँ समाज यो सामाजिक सञ्जाललाई बेस बनाएर ठग्नेहरू चाहिँ राज्यको काम आफै गर्ने हिजो सुँगुर पाल्दा पाल्दैका मान्छेहरू अहिले चाहिँ नि 4 अर्बको ठेक्का टेन्डर एकलौटी गरेर चाहिँ नि रङ्गशालाको नाउँमा लाखौँ उर्थीपुर्थी गरिरहेका छन् अर्का थरी चाहिँ नि के अरे हस्पिटलै आफै बनाउँछौँ भनेका छन् त्यही अर्काको बच्चालाई काखमा राखेर रा, सेल्फी खिच्ने कतिपय मेम साहेबहरू पनि आफ्नै बच्चालाई चाहिँ अलपत्र पारेर नयाँ चाहिँ तन्नेरीसँग हिल्केसँग पहिला गएकाहरूको त्यही बच्चासँग पनि राजनीति गर्न पुगेका देखिएको थियो
कोही चाहिँ नेपाल जस्तो देशमा यहाँ एउटा मकैको घोघो त कुनै बाँदरले पशुपतिको बाँदरले आविष्कार गर्दैन भने के वायरलेस बनाउँछु अरे के बनाउँछु भनेर यहाँ दसौँ करोड ठगेको बिल राखेर बसेका मान्छे पनि छन्। त्यस हिसाबले नेपालमा चाहिँ एउटा दुईवटा मात्रै होइन यो आम प्रवृत्ति बनेको छ र खास गरी यो पश्चिम पूर्वमा एउटा घटना घटेको छ, एउटा चाहिँ नि सनकी कर्मचारीले आफ्नै मातहतका के अरे महिला कर्मचारीको थप्पड चप्पल भेटेका छन्, राम धुलाई भेटेका छन्, तिनले पनि औकात बिर्सेका थिए। घरमा चाहिँ सायद उनका चाहिँ छोरी मात्रै भएको कुण्ठा अहिले सार्वजनिक भएको छ, पोल खुलेको छ। त्यो तनावले उनले चाहिँ नि सबैलाई हप्की तप्की गर्ने, काठमाडौँको चाहिँ नि मन्त्रालयले सर्व गरेको अवज्ञा गर्ने, अहिले त तलै थप्पड खायो नि त, अब त आफै सर्व माग्नुपर्ने होला नि त। जो जो सन्की छन्, जो जो उत्पटन गर्छन्, ती ती चाहिँ हिरो हुने, लिजेन्ड बन्ने, यो सामाजिक सञ्जाल चाहिँ त्यति दुरुपयोग भइरहेकोमा अहिले खास गरी समाजसेवीहरूको चाहिँ नि पर्दा उग्रेकोमा तर खुसी नै छु। करप्टेड कर्मचारीहरूको लिस्टमा प्रेम सञ्जाल त अलिकति अब्बल ठहरिएका थिए, होइन, जे भए पनि भ्रष्टाचारलाई म निर्मूल पार्छु, म भ्रष्टाचार गर्दिनँ भनेर अगाडि आएका थिए। तिनीमाथि त्यसरी हातपात हुनु त निन्दनीय छैन र होइन? मलाई सामाजिक सञ्जालमा फेसबुकमा यति चिन्छन्, तिमीहरू किन चिन्दैनौ? तिमीहरू जस्ता छोरीबेटी त मलाई कसैले ल्याइदिनु पर्ने भनेर उग्र बोल्ने, यौनलाई रक्षित गरेर त्यो डायलग हान्ने गर्दा रहेछन्। बाहिर फेसबुकले चिन्न भन्दैमा त्यहाँका कर्मचारी उनका दास हुन् र होला, उनलाई बर्खास्त गरिएको छ, उनीहरू नियन्त्रणमा लिएको छ, साधारण कारवाही पनि होला, अभद्र व्यवहारको सस्तो मुद्दा पनि लागेको छ, तर उनी चाहिँ धाधा होइनन्, राजा होइनन्, डन होइनन्, सम्बन्धित तालुकदार मन्त्रालयले सरुवा गरेको उनी अवज्ञा गर्ने, अब त सरुवा हुनु पर्यो होला नि त, त्यहाँ त महिलाको पिटाइ खाए नि त, चप्पल खाए नि त, त्यसैले लाजैले सर्नुपर्ने अवस्था भयो। त्यस हिसाबले सरुवा गर्ने अर्को विधि स्थानीयले लगाएकोमा त्यसमा पनि म खुसी नै छु। अति भएपछि खति हुन्छ भन्ने कुरा चाहिँ त्यो प्रेम सञ्जेल ले न्यू खोजेर कुटाइ खाएको प्रकरणबाट पनि बुझिन्छ। अब पछिल्लो समय हाम्रो यो भाइरल बोय भन्ने के अरे मेमोरी किङ बनाउँदा पनि एउटा छन् नि विजय साई भन्ने, तिनको चाहिँ तपाईँलाई के लाग्छ? साँच्चै कि तिनी जादुमय नै हुन् त, त्यो सबै कुरा कण्ठ गर्न सक्ने अमेरिकाको एउटा मेमोरी किङ भन्ने मान्छेले त यो त फेक हो, खालि यसलाई पाना पल्टाउनु मात्रै आउँदो रहेछ भनेर रोस्ट पनि गरिसकेका छन्, होइन? त दाइलाई चाहिँ के लाग्छ त्यो? मैले पनि सुरुवातमै त्यही व्हाइट हाउसबाट देखिने सत्य नै यहाँ उद्घाटन गर्न खोजेको हो। खास गरी कर्णाली पारीबाट 1994 जापान सरकारले कर्णालीमा चिसापानी पुल हालिदिएपछि केही मान्छेहरू आउने गर्छन्, महलका मामरी माडेर शिलाजित यो छोरा पाउने कति भनेर ढाड्दै चाहिँ फोहोर बेच्छन्, कोही चाहिँ ओलीको के अरे भ्रष्टाचार इत्यादि छानबिन गर्ने भनेर चाहिँ आफै चाहिँ हिजो सुकेनास लागेकाहरू अहिले भुँडी ढल्काउने माडे जस्ता भएका छन्, कति भ्रष्टाचार विरोधी अभियन्ताहरू, कोही चाहिँ टिकटक बाजे भनेर चाहिँ जान खाने पैसा हजारौँ हजार असुल्ने गरेका छन्, घर पठाए फेरि पैसाको म पल्केर काठमाडौँ आइहाल्दा रहेछन्, ती अभियान चलाइदिने हैरान भएको सुनेको थिएँ। ठिक त्यस्तै अर्को उत्पटाङ गर्न त्यो साई भाइ पनि जुन आएको छ त्यो उत्पटाङ हो, त्यसले चाहिँ ज्ञानको मार्ग भक्ति मार्ग भनेको पुस्तक पढ्दा त धार्मिक पुस्तकहरू मुखाग्र हुँदैन भने त्यसले अचानक छोएर जुन धार्मिक पुस्तकहरू अपवित्र गर्ने गरेको छ त्यसले पढेको पनि छैन, त्यो बोका करा यस्तो गरेर वातता गरेर पढाइ पनि हुने होइन, त्यसलाई चाहिँ कालो मुसो दलेर चार भन्जन घटाउनु पर्ने अथवा गाडी भाडा दिएर कर्णाली फिर्ता पठाउनु पर्ने जस्तो लाग्छ। त्यो आफै पनि लाजले अहिले फर्किसक्यो, घर गइसक्यो कि भागिसक्यो कि केही थाहा छैन। कहाँ हिजोसम्म कता बर्थडे मनाउँदै मलाई पुण्य गौतमले बोल भने किताब पढ भनेर भने त्यो को पत्रकार हो र म किन पढ्ने भनेर हिजो भर्खर बोल्दैछन् तिनी होला, उनको चाहिँ नि काने खुसी गरेर खसा खुसुक गरेर ठगीधन्दा जारी राखेका होला नि। एउटा गाइने युट्युबरहरूलाई अझै पनि कमाइ खाने भाँडो भइरहेछन्, एउटा गाइने कार्यक्रममा गएर चाहिँ नि गाइने स्तरका मान्छे लाई 50,000 रुपियाँ त्यहाँ आफू लिएका थिए, यो खालको उर्तिपूर्ति भएको होला, उनले कख पढेको फेल भएको पास भएको कुन औकातका विद्यार्थी हुन्, त्यो एउटा कलेजको पनि सद्भावना दूतको नाउँमा त्यहाँबाट पनि खाम बुझे होलान्, हो यस्तै रकम कलम गर्दै होलान्, तर अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्थाहरूको नाम बेचेका, कुनै वैज्ञानिकको नाम आउँदैन त्यत्तिकै उल्टापाल्टा भनेका भनेर पिएचडी प्रक्रियामा रहेका के अरे सधैँ पिएचडी भन्ने गर्नुहुन्छ हाम्रो पुण्य गौतमले चुनौती दिएको त्यसमा त ठिकठिकै लागेको छ, तर त्यो विजय साई भाइ पनि फेक भयो। यो सामाजिक सञ्जालमा अति भएको कर्मचारीले कुटाइ खाएको त्यो प्रेम सञ्जेल कुटाइ खाएको पनि ठिकै भयो। हिजो सुँगुर पाल्ने स्तरकाहरूले अहिले ठेक्का चलाएका चितवनमा ठेक्का चलाएर दुनियाँलाई मुर्गा बनाएको पनि फेक हो। हिजो चाहिँ बिबिसीमा चिच्याउने एकजना पत्रकारले पनि परोपकारकै नाउँमा 16 करोडसम्मको बिल्डिङ हानेका छन्। यो अति भएका सामाजिक सञ्जालमा भड्केका आत्माहरू चाहिँ त्यो बिल्डिङको फोटो पनि बेला बेला सेयर गरिरहनु, मैले सेयर गर्ने गर्छु। यी सामाजिक सञ्जालमा भड्केका मान्छेहरू चाहिँ कि त पारिवारिक कुण्ठा भएका, कि त चाहिँ पुत्र मोहले हैरान भएका, सृष्टि रोकिने अपुताली पर्ने खतराले त्रसित भएका,
अब यस्तै आफ्नो कुण्ठालाई चाहिँ महानताको रूपमा व्याख्या गर्ने मान्छेहरू सामाजिक सञ्जालमा धेरै क्यारे उम्लेर आएका थिए, अब पोखिन थाले जस्तो लाग्दछ। दाइको कुण्ठा चाहिँ नमेटिने भयो नि त, हामीले पटक पटक शुभेच्छा राख्दा राख्दै पनि होइन दा, मेरो कुण्ठा सुन्ठा केही होइन, म अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ, बिए गर्ने लागेको भए लभ गर्ने लागे भए त्यस्तो आइमा उहिले ल्याइ फेरि विभिन्न गरिसकिन्थ्यो होला, तर समाजको लागि लाग्दै गर्दा देशमा चाहिँ नि सङ्कटै सङ्कट थियो, त्यो बेला लगन जुरेन, देशमा जुठो परेको बेला बेहुलो बनेर अन्मेर चाहिँ नि दमाईलाई बिजनेस दिएर हिँड्न मिलेन बाजा बजाएर, त्यो भएर पहिला राजा मरेको जुठो बारे मैले, पछि माओवादी हैजा सल्केकोले पनि बिहे रोकियो, अहिले पछिल्लो समय यो के कोरोना हैजाको प्रकोपले पनि कति आवागमन बन्द भएर मेरा त्यस्ता महत्त्वपूर्ण हुनसक्ने मिटिङहरू परसरेका छन्। तर अब बिहासिया होला त्यसमा तपाईँले ताकेको कुण्ठा सुन्ठा मेरो केही होइन, म बच्चा कालदेखि नै कोक्रादेखि नै एउटा राष्ट्रपतिसम्म हुनसक्ने महत्त्वाकाङ्क्षा पालेर हुर्केको मान्छे हुँ। अब दाईभन्दा पछि आएका के भन्छ भुकुन्देहरूले सेता गाडी चढ्ने भइसके, हामी बल्ल बल्ल एउटा सेतो जुत्ता लाउने भएका छौँ होइन, दाईको बिहेमा चाहिँ एउटा जन्ती बाख्रो दिउँला भन्ने सोच थियो, त्यो चाहिँ अब रहरै मात्रै हुने भयो जस्तो भयो कि होइन, त्यो आउला, त्यो साधारण कुरा हो, घाँस भएपछि गाई पाल्न सकिहालिन्छ, अलिअलि बजेट भएपछि बिहासिया टाढाको कुरा होइन, अब यो पछिल्लो सामाजिक सेवा इत्यादिमा पनि हामी संलग्न जो भएका छौँ, यो समाजसेवाका नाममा झोलाभरि पैसा बोकेर हिँड्ने औकात बिनाका युट्युबरहरूलाई च्यालेन्ज गर्दै सबै युट्युबरहरूका साथमा लागेर हामीले जुन एउटा समाजसेवाको अभियान पनि चलाएका छौँ, यो सब कारणले चाहिँ अब पैसा पनि खेलाउन थाल्यो, दुनियाँलाई पाल्न थालो, बाँड्न थालो, एउटी म प्यारीलाई के नपाल्ला र भनेर ती लजावतीहरूले पनि लजावती झारहरूले पनि या मलजल भेट्ने आशाले त्यो बिहा होला, तपाईँले भने जस्तो जन्ते बाख्रो पाल्दै गरौँला, एक दिन ढाल्न पाइएला। अब दाई पनि पछिल्लो समय समाजसेवातिरै ढल्केकै हो त, ठ्याक्कै हाम्रो त बिजनेस होइन, मेरो आफ्नो परिचय बनेकै छ, अब प्रचण्डले एक दिन चामलको बोरा बोके भन्दैमा उनी ढाक्रै हुँदैनन्, उनले 17,000 चाहिँ हिंसामा उनी संलग्न भएका छन्, उनको परिचय त्यही हो, डाक्टर बाबुराम भट्टराई मधेसमा धोती लाएर कुदे भन्दैमा उनी मधेसी नेता हुँदैनन्, उनको हिंसाको ब्याकग्राउन्ड सधैँ छ, ठिक म मुकुन्द घिमिरेको पनि आफ्नो ब्याकग्राउन्ड छ, आफ्नो मौलिकता छ, मुकुन्दे भन्ने एउटा सार्प एउटा चाहिने ब्रान्ड नेम छ, यो कसैका पैसा एकैछिन बोक्यो भन्दैमा बाँडो भन्दैमा कसैको भान्से कहीँ लाग्यो भन्दैमा म भान्से हुन्न, म पोलिटिकल कलर दिन खोजेको छु, मेरो आफ्नो व्यक्तित्व रुप्दैन, अहिले केही दिनलाई केही छिनलाई अथवा केही समयलाई मात्रै कहिले कहिलेलाई मात्रै हामी समाजसेवी हौँ। हस्तै समसामयिक विषयवस्तुहरूमा महत्त्वपूर्ण संवाद गरिदिनु भयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको जेन्टल मिडियामा मलाई जुन स्पेस फेरि उपलब्ध गराउनु भयो यसको लागि थ्याङ्क यू छ, नमस्कार।